अहिले चाहिँ हामी अर्को पर्फर्मेन्सतर्फ लाग्छौँ है त। मैले यहाँ रोशनको नाम देखा जस्तो लाग्यो, त्यसैले अब चाहिँ हाँस्ने बेला भयो जस्तो लाग्यो है मलाई। त्यही त, रोशन भन्ने बित्तिकै कमेडी डान्स होइन त साथीहरू? Yes, comedy dance, of course, because he's like the comedy king of Global College. So, welcome Roshan Panta with a huge round of applause. And his song says, Bau Ko Bido. So, let's hear it for Roshan Panta. पारी पाखा पहेले छ तिल फुल्यो कि तोरी, तिल होस् कि तोरी होस् के मतलब? पारी पाखा पहेले छ तिल फुल्यो कि तोरी, काली काली भन्थे तर रहेछ माया गोरी, ए तिम्रै बोली सुन्नी हो। आज रातै भारी माया प्रीति बुन्नी हो, तिम्रै बोली सुन्नी। खरबारी छ आग नै माधारो, धाक हेर न धाक, हे घरे मुनि खरबारी छ आग नै माधारो, माया गर्ने म छदै छु केलाई मान्छौ गाह्रो, ए मुक्पु छौली गम्छाले। हिँड हाम्रो घर खुदो खौली चम्चाले, मुक्पु छौली गम्छाले। मन्सिरमा गरौँला बैशाखमा गरौँला भन्दा भन्दै बिहे गर्यो, बल्ल बल्ल देखेको मैलाई हो कि लेखेको केही केटी मन पर्यो, मलाई केही केटी मन पर्यो, बडाबा केही केटी मन पर्यो, केही केटी मन पर्यो, बडाबा केही केटी मन पर्यो, किन बडाबा? लु अब मन पर्यो मात्र हुन्छ? त्यसको रूप रङ कस्तो छ? जिन्दगीमा एकखेप हुने बिहे पो बाउको बिडो थाम्नु पर्यो नि तैँले, सोचेर पो गर्छन् मिले कि कम्मर छ छिनेकी ओठामा लाली छ, त्यसको होटी पनि होइन अग्ली पनि होइन गौँ गोरी काली छ, रूप रङ गौँ गोरी काली छ, बडाबा गौँ गोरी काली छ, गौँ गोरी काली छ, बडाबा गौँ गोरी काली छ। आज भोलि तैँले मलाई निकै जिस्काउँछस्, जता जान्छु त्यतै तँ किन पछ्याउँछस्, गन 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 गर्छस् तँ, तँलाई के भयो? दस कक्षा पढेको बुद्धि कहाँ गयो? भनै बाजे तँलाई अब के चाहियो? दुनियाँका छोरा बाउ भइसके, हो र मसँगै पढ्ने केटी माउ भइसके, सपास भाका चेली बेटी पनि फच्चा गए, आफै
कान्छा भाइको पनि बच्चा भए लखा मै भए एक्ले ढेरो ए मेरा मामा लका हजुर बाउ या या म पनि बिहे गर्छु न हौ आ आ मलाई पनि बनाइदेऊ न स्वास्नीको पोइ नातिने बुहारी खोजिदेऊ न है नातिने बुहारी खोजिदेऊ न है मुकुन्दी होइन बडाबा मुकुन्द प्रसाद शर्मा भन्नुहोस् मुकुन्द प्रसाद शर्मा मर्जी होस् बडाबा लो हेर यो बाथो डुक्रेको तेरा तिग्रा सप्रेपछि के गन्थिस हामीलाई धुन्डुकारी बज्या रीति थिति चाल चलन बागमतीमै सेलाउने भइस होइन हेरौ तैले गरी खाएको म पनि उहिलेका रीति खुइले बडाबा सुन्नुहोस् बरु जिन्दगीभर नागे बसिन्छ तर दाइजोको नाउँमा फुट्टी सुकु लिए मारिदेऊ दाइजो लिन्न बडाबा अब अहिलै तोकेरी माग्न जानुपर्छ कन्या अर्थका लागि ल हजुर अघि लाग्नुहोस् अब घर बुढा भनेको हजुर नै हो म बजिया थियो के पछि पछि आउँला हिँड्नुहोस् बडाबा ए बडाबा किन बज्जे तपाईँ मसँग के रिसाको तँ बज्या झ्याससँग म रिसा होला त छ छ छ छ छ उसो भए सरक्क अघि लाग्नुहोस् न त हामी पछि पछि आउँछौँ भइगयो त हौ लु तैँले जितिस लु म अघि लागे तिमी रुठ्यौ कि पछि पछि अघि अघि म हिँड्छु पछि पछि त आइज बाउ छोरा सँगै जाउला भन्न पाइएन दाइको हामीलाई चाहिएन दुःख सुख बाँचौला बाउछोरा मुटु मुटु हाँसौला बाउछोरा आगनी